मेरो नाम रघुनाथ प्रसाद यादव हो। मेरो घर अहिले वर्तमान स्थितिमा रामगोपालपुर नगरपालिका वार्ड नम्बर 2 टेङ्गर गाउँ अन्तर्गत पर्छ र पहिलाको बसबिटी गाविस अन्तर्गत पर्थ्यो। दर्शकहरू, सुन्दर नेपाल .com यहाँहरूलाई स्वागत गर्न चाहन्छु। मैले विशेषतः स्थानीय लेभलमा राजनीति क्षेत्रमा सक्रिय रहनुभएका धेरै सामाजिक व्यक्तिहरूलाई तपाईसँग साक्षात्कार गराउँदै आएको छु। आज पनि को अतिथि हुनुहुन्छ भन्ने जानकारी यहाँले पाइसक्नु भएको छ। विशेषतः लामो समयदेखि सामाजिक राजनीति क्षेत्रमा सक्रिय रहनुभएका रघुनाथ प्रसाद यादव, जो सामाजिक रूपमा एउटा चिरपरिचित नाम हुनुहुन्छ। त्यसैगरी गौशालामा शैक्षिक क्षेत्रलाई अगाडि ल्याउनको लागि, उकास्नको लागि एपेक्स बोर्डिङ समेत सञ्चालन गरेर बस्नुभएका रघुनाथजी, जो आफैमा एउटा ऊर्जाशील युवा हुनुहुन्छ, जो समाज परिवर्तन चाहनुहुन्छ, समाजमा विकास चाहनुहुन्छ, भ्रष्टाचार मुक्त समाजको कल्पना गर्नुहुन्छ र उहाँ त्यसै अनुसार लामो समयदेखि सामाजिक र राजनीतिक क्षेत्रमा अग्रसर भएर लागिरहनु भएको छ। आज उहाँसँगै रहेर म विशेष कुराकानी गर्छु। यो कुराकानीलाई तपाईँले मन पराउनुहुन्छ र सबैतिर सेयर गर्नुहुन्छ भन्ने अपेक्षा पनि मैले लिएको छु। रघुनाथ सर, यहाँलाई सुन्दर नेपाल .com मा स्वागत छ। सन्चै हुनुहुन्छ? हजुर। विशेषतः यतिखेर कोरोना सङ्क्रमणको जटिल अवस्थामा शैक्षिक संस्थाहरू बन्द भएका अवस्था छन्। यहाँ पनि एउटा एपेक्स बोर्डिङ सञ्चालन गरेर बस्नुभएको छ। राजनीतिक सामाजिक क्षेत्रमा पनि सक्रिय हुनुहुन्छ। यो कोरोना सङ्क्रमणको चपेटाले गर्दाखेरि यतिखेर शैक्षिक संस्थाहरू बन्द भइरहँदा यहाँहरू जस्तो शैक्षिक जगतमा काम गर्ने व्यक्तिलाई कतिको प्रभाव परेको छ? प्रभाव त तपाईँलाई भन्यो भने यति नै प्रभाव परेको छ कि शैक्षिक संस्था र सञ्चालक सबै मारमा परेको छ। विद्यार्थी पनि मारमा परेको छ। तपाईँको शैक्षिक संस्थाको अहिले नेपाल सरकारको जो वैकल्पिक शिक्षा जुन मार्फत जुन शैक्षिक शिक्षा दिने भने जुन निर्णय गरेको छ, तर त्यो काठमाडौँ, पोखरा ठुल्ठुला सहरहरूको लागि मात्रै हो। यो तराईको लागि छैन। तराईको लागि त डाइरेक्ट भौतिक रूपमा नै उपस्थित हुनुपर्ने हो। यदि भएन भने त्यो विद्यार्थीहरू कहिले पनि राम्रो हुन सक्दैन। अहिले पनि झन् यो तपाईँको अनलाइनबाट जुन पढाइ भइरहेको छ, त्यसले बच्चा झन् बिग्रिरहेको छ। किन बिग्रिरहेको छ भने तपाईँको साना बच्चाहरू 10 क्लाससम्म, इन्टरसम्म पढ्ने बच्चा 20 वर्ष मुनिको हुन्छ र साइकोलोजिकल रूपमा त्यो मुनिको बच्चाहरू तपाईँको कतिखेर त्यसको माइन्ड कता कन्भर्ट हुन्छ त्यो ठेकान हुँदैन। जसले गर्दा त्यो अनलाइन सिस्टम मार्फत जुन पढाइ भइरहेछ, मेरो व्यक्तिगत विचारमा राम्रो हुनुभन्दा अगाडि झन् राम्रो पढाइतिर हुनु पर्नेमा नराम्रोतिर गइरहेको छ। त्यसको बाटो झन् अरूतिर लागिरहेको छ। गार्जियनलाई ठगिरहेको छ। किन ठगिरहेको छ भने अब अनलाइन मार्फत पढाइ हुँदाखेरि त्यो बच्चा जतिखेर पढाइ हुन्छ त्यतिखेर मोबाइल उसको हुनुपर्ने हो। अनि जसले गर्दा 24 घन्टा उसले आफ्नो मोबाइल मलाई यस्तो आवश्यकता छ, मलाई चाहियो भने उसले गार्जियनलाई पनि आर्थिक प्रेसर मोबाइल मार्फत अनलाइनको लागि अब वाइफाई लिनु पर्यो, डाटा लिनु पर्यो, त्यो पनि खर्च बढ्छ। अनि स्कुलहरूले पनि पैसा लिइराखेको छ, क्याम्पसहरूले पनि पैसा लिइराखेको छ। तर त्यति पढाइ भनेको 2 घन्टा 4 घन्टा हुन्छ, तर त्यो मोबाइलले अरू थोक जुन नहेर्नु पर्ने, जुन नगर्नु पर्ने कामहरू गरिरहेछ, प्रभावकारी भएको छैन। त्यसकारण त्यो बच्चा झन् बिग्रिने स्थितिमा छन्। यसको लागि सरकारले अन्य विकल्प के गर्न सक्ला त यहाँको विचारमा? मेरो विचारमा त शैक्षिक संस्थामा भौतिक रूपमै उपस्थिति बरु तपाईले यदि 500 बच्चा छ भने, यदि सञ्चालन गर्नु भएछ भने, यदि 500 बच्चालाई 50-25 वटाको बच्चा टिम बनाएर चाहे एउटा क्लासको 1 घन्टा, एउटा क्लासको 1 घन्टा, एउटा क्लासको 1 घन्टा गरेर, चाहे 2टा क्लासको 3टा हुन्छ नि, 100 भन्दा तल पारेर, अनि त्यो एउटा डिस्टेन्स बनाएर भौतिक रूपमै उपस्थिति गराएर यदि गर्यो भने मात्रै
सामाजिक दूरीलाई कायम राखेर हामीले अध्ययन गराउन सक्यौँ भने त्यो प्रभावकारी रहला होइन सर? ठिक छ सर, अब कुरा गरौँ अलिकति राजनीति र यहाँको सामाजिक क्षेत्रको पनि। एउटा शैक्षिक क्षेत्रलाई उकास्नको लागि एपेक्स बोर्डिङ सञ्चालन गर्नुभएको छ, यहाँको पनि यो बोर्डिङको पनि तपाईँ सञ्चालक। त्यसै गरी सामाजिक र राजनीतिक क्षेत्रमा पनि सक्रिय भएर लाग्नु भएको छ, नेपाली काङ्ग्रेसको एउटा सक्रिय राजनीतिक व्यक्तित्व हुनुहुन्छ। कसरी समय म्यानेज गर्नुभएको छ सर? समय कसरी मिलाउनु भएको छ यी सबै कुरामा? अब मैले बिहानदेखि यहाँ क्लासको बेलामा यहाँ उपस्थित हुन्छु, त्यसपछि मैले राजनीतिक क्षेत्रमै टाइम मिलाएर त्यसैमा टाइम मिलाउनु पर्ने हुन्छ। अब जस्तो कि 4 बजे हाम्रो क्लास सकिन्छ, 3 बजे सकिन्छ। अब शुक्रबार जस्तो कि 2 बजे सकिन्छ, अनि 2 बजे सक्ने बित्तिकै म तपाईँको फिल्डमा जान्छु। अनि शनिबारको मैले खाजा खाएर त्यसपछि पनि निस्किन्छु। अनि कहिले 7 बजे कहिले 8 बजे राति यसो फर्केर आउँछु। मेरो रुटिनै त्यही हो। भनेपछि समग्र रूपमा जनताहरूसँग भेटघाट भइरहेको हुन्छ, उनीहरूको समस्या गुनासोलाई सम्बोधन गर्ने प्रयास गरिरहनु भएको छ है सर? यो राजनीति भनेको चाहिँ के रहेछ तपाईँको विचारमा? अनि यहाँले कहिलेबाट सुरु गर्नुभयो राजनीति? राजनीतिको परिभाषा चाहिँ तपाईँको विचारमा के हुन आउँछ? अब मेरो जुन किसिमले मैले सुरुदेखि नै बाल्यकाल भनौँ चाहे विद्यार्थी लाइफ भनौँ, मैले 2036 सालमै सानो फुचाफुची थिएँ। त्यतिखेर गाउँमा जाँदाखेरि, गाउँमा बस्दाखेरि जसको बाहुल्य हुने त्यसले बोल्न नदिने अनेक किसिमको समस्याहरू त्यहाँ त्यतिखेर थियो। अनि 3-4 क्लासमा पढ्दाखेरि त्यतिखेर मैले 36 सालमा त्यही पढाएको थिएँ। त्यतिखेर त्यति थाहा थिएन, तर परिवर्तन हुने होइन, प्रजातन्त्र आएपछि तपाईँको यति फेसिलिटी पाउने हो, जनतालाई सुख दिने हो, यस किसिमले कुरा सुनेका थिए। जसले गर्दा हामी पनि एउटा विद्यार्थी थियौँ। अनि तपाईँको त्यहाँ मेरो गाउँनिर एउटा गाढा तपाईँको भन्सार चौकी थियो, पोखरभिन्डा चौकी थियो, तिनीहरू बन्द गर्न तपाईँको त्यहाँ आगो लगाउन हामी गए थियौँ। त्यसपछि बिचमा 36 सालपछि बहुदल निर्दलको चुनाव भयो। तपाईँको फेरि निर्दलले जितिसकेपछि अनि त्यसपछि 40-42 यस्तै हुँदा मैले एसएलसी पास गरेँ। एसएलसी पास गरिसकेपछि अनि इन्टरमा पढ्दाखेरि तपाईँको फेरि 46 सालमा बैचलर गर्दाखेरि 46 सालको जनआन्दोलन भयो। त्यसमा त्यतिखेर मैले विद्यार्थीकै माने अलि हाइट पुगिसकेको थियो। अनि त्यसपछि त्यसमा इन्भल्भ भएर अनि त्यसपछि त्यतिखेर नै बहुत माने तपाईँको प्रजातन्त्र आइसकेपछि मैले नेपाली काङ्ग्रेसको तपाईँको त्यहाँको मैले बसबिटी गाविसको मैले एउटा सचिवको रूपमा काम गरेँ। लिड पनि गर्नु, नेतृत्व गर्नुभयो। अनि त्यहाँ काम गरेँ। त्यसपछि मैले युवा हुँदाखेरि तरुण दलमा पनि काम गर्दै थिएँ। सर, यो 36 सालदेखि जसरी यहाँले अनौपचारिक कुराकानीको सिलसिला पनि भन्नुभयो, जति बेलादेखि यहाँलाई सम्झना छ त्यति बेलादेखि तपाईँ काङ्ग्रेसमै हुनुहुन्छ होइन? यो काङ्ग्रेसमा यति लामो समय रहिसके पछाडि लागेन अब यो काङ्ग्रेसमा मैले लामो समय समाजसेवा गरेँ, सक्रिय राजनीतिक जीवन बिताइरहँदाखेरि एकचोटि म पद नै ओगटेर भए पनि जनताको सेवा गर्छु भनेर कहिलेकाहीँ मेयर, वडा अध्यक्ष लगायत प्रदेश अनि संविधान सभा सदस्यमा उठौँ भन्ने त्यस्तो जिज्ञासा केही लागेन मनमा? यो भन्दा अगाडि त्यति, आज 5 वर्ष अगाडि त्यति थिएन। किन थिएन भने मैले तपाईँको एउटा अझ पदमा पनि बसेको व्यक्ति हो। यहाँ साझेदारी वन गैर सरकारी संस्थाद्वारा सञ्चालित अहिले तपाईँको एको फन और फेको फन भने नेपालमा छन्। वन क्षेत्रमा काम गर्ने, सामुदायिक वनमा काम गर्ने धेरै संस्थाहरू छन्। सामुदायिक वन र तपाईँको साझेदारी वन। अनि मैले बसबिटी स्कुलमा तपाईँको 62 सालमा त्यहाँको उच्च मावि अहिले छ, त्यहाँको व्यवस्थापक समितिको मैले सदस्यमा बसेका थिएँ। अनि त्यसपछि त्यहाँबाट मैले पदमा अलिकति त्यहाँ यस्तो सुधार, यसरी राजनीति गरेर अनि केही पाउने होइन, जनतालाई पनि सुख सुविधा दिने होइन भने मैले इच्छा जाहिर गरेँ।
त्यहाँ माविको मैले अध्यक्षकै उम्मेदवार बनेका थिएँ, तर सर्वसम्मतबाट अब म भन्दा त्यहाँ गाविस अध्यक्षको 18 वर्ष काम गरेको व्यक्ति र म थिएँ। दुवैजनामा अलिकति अब यस्तो हुन्छ कि सिनियर छ, उहाँलाई नै सर्वसम्मतले उहाँलाई अध्यक्ष बनायो, मलाई सदस्य बनाउनु भयो। अनि उहाँको जनताले, गार्जियनले, अभिभावकहरूले। अनि त्यसपछि मैले त्यहाँबाट काम गर्न सुरु गरेँ। स्कुलको त्यतिखेर पनि मैले आफ्नो सदस्य भए पनि आफ्नो जुन राख्नुपर्ने कुरा अहिले मैले राखेँ। त्यसले गर्दा त्यहाँबाट मैले एउटा वन क्षेत्र, प्रत्येक गाविस तपाईँको त्यतिखेर 17वटा गाविसमा एउटा बाँकेमारा साझेदारी वन, जुन त्यो वन तपाईँको 17वटा गाविसको प्रतिनिधित्व गर्नुपर्ने, अनि पछि गएर 33वटा गाविसको त्यहाँको अध्यक्षको प्रतिनिधित्व गर्नुपर्ने, त्यसको मैले अध्यक्ष बने। मैले बसबिटीबाट प्रतिनिधित्व गरेर अनि त्यो 33वटाको अध्यक्ष भएर मैले वन क्षेत्रमा काम गरेँ। अनि त्यो बाँकेमारा साझेदारी अहिले पनि छ। मैले त्यतिखेर सुरुवात साझेदारी वनको नाउँमा कसैले नजान्नु पर्ने मैले पुरै जिल्लाभरि, अनि पछि गएर त्यसको पनि सेन्ट्रल लेभलमा साझेदारी वन खारिज गर्ने भन्ने स्थिति आयो। त्यसको पनि सेन्ट्रल लेभलमा आन्दोलनमा भाग लिएर मैले त्यतिखेर पनि यो त्यसको छाता सङ्गठन भनेको साझेदारी उपभोक्ता महासङ्घको जन्म भयो र त्यहाँको पनि संस्थापक मैले केन्द्रीय सदस्य भएँ। अनि त्यसपछि त्यहाँ पनि काम गरेँ मैले केन्द्रीय सदस्य भएर। अहिले मैले तपाईँको त्यहाँको वरिष्ठ केन्द्रीय उपाध्यक्ष पनि हो र 10 वर्ष मैले त्यही बाँके साझेदारी वनको मैले 62 देखि 72 सम्म मैले अध्यक्ष भएर 33वटा गाविसको माने अध्यक्षता मैले त्यहाँ गरेका थिएँ र त्यो प्रभावकारी नै भयो। अहिले पनि तपाईँ जतिखेर बाँकेमाराको पुरै देशभरमा जति पनि साझेदारी थियो सबैले जान्थ्यो। अहिले त्यहाँको अध्यक्षहरू भइसकेछ, मलाई लाग्छ सबै बिर्सिसकेका छ। त्यसले गर्दा अब तपाईँहरूलाई पनि थाहा होला कि अब त्यतिखेर तपाईँको मिडियाहरू पनि त्यहाँ आउँथ्यो, अरूहरू पनि सबैलाई थाहा थियो कि साझेदारी वनबाट नै काठ दाउरा उत्पादन भएर हामीले पाउनु पर्ने हो, बिरुवा पाउनु पर्ने हो। मैले प्रत्येक गाविसमा मैले बिरुवा उत्पादन गराएर आफ्नो किनेर समूहबाट, अनि त्यहाँबाट मलाई लाग्छ यो तपाईँको भिक्सहरू प्लान्ट जुन छैन त्यो त्यतिखेर मैले नै उत्पादन गरेर पठाएको भिक्सहरू अहिले पनि जिल्लाभरि छन्। धेरै प्रति परातहरूमा पनि मैले वृक्षारोपण गराएँ। आफ्नो वार्डमा पनि एउटा थियो, अहिले अब सक्न गाउँलाई सुरक्षित गर्न सकेन, अहिले पनि 2-4-10वटा रुखहरू छन्। यो सबै काम यहाँले गराइरहँदाखेरि चाहिँ एउटा निर्वाचित जनप्रतिनिधि भएर काम गर्ने इच्छा चाहिँ आयो कि आएन त यहाँको मनमा? त्यसपछि मलाई यसरी आयो कि अहिलेको मैले यस हिसाबले गर्दाखेरि जब काम गर्ने मौका पाउँदाखेरि नै मान्छे अलि जान्ने हुन्छ, अवसर पाएको अवस्थामा। अनि त्यसपछि मैले यो भन्दा अगाडिको स्थानीय निकायको अहिले म त्यतिखेर जिल्ला कार्य समिति सदस्य पनि थिएँ, तर पनि मैले अब क्षेत्र लेभलमा तपाईँको आमन्त्रित सदस्य भएर, पार्टीको रुल छ आमन्त्रित भएर बस्ने हो, काम गर्ने हो क्षेत्रमा, किनकि त्यो त जिल्ला सदस्य हुन्छ। अनि त्यतिखेर मैले अब उम्मेदवारी मेरो पनि पार्टीमा टिकट पाऊँ भनेर मेयरको टिकट इच्छा थियो। मेयरको आकाङ्क्षी हुनुहुन्थ्यो त्यतिखेर? आकाङ्क्षी मैले थिएँ, तर त्यतिखेर त्यहाँ के भयो भने क्षेत्र लेभलमै त्यसको निर्णय गरिदियो। अब मैले पाउनु पर्ने अब अरूजनालाई त्यहाँ क्षेत्रबाट नै निर्णय गरेर अनि पठाइदिँदाखेरि अब जिल्लामा पनि तपाईँको अब सामूहिक रूपमा जिल्ला कार्य समितिमा कुरा मिलेन भने अनि तपाईँको केन्द्रीय सदस्य होइन, तपाईँको जिल्ला सभापति, उपसभापति, कोषाध्यक्ष, यसरी 4-5 जनाको पदाधिकारी त्यसको क्याबिनेटको हुन्छ। त्यो क्याबिनेटमा नबसेको कारणले आफ्नो पनि
पहुँच नभएको कारणले गर्दा मैले टिकट माने सकेन। जबकि त्यो चुनावमा मैले वार्डमा काङ्ग्रेस नै जितेको हो, जबकि जसले मेयरको उम्मेदवार थियो त्यो मेयरको उम्मेदवार तपाईको आफ्नो वार्ड पनि जित्न सकेन र त्यो वार्डमा पनि जुन विपक्षी थियो तपाईको त्यसको जो जितेको छ त्यो भन्दा पनि तपाईको धेरै लगभग 100% मा 40 र 60 को एभरेजमा आफ्नो वार्डबाट विपक्षीले तपाईको 60% मत ल्याएर अगाडि बढ्यो। जबकि मेरो वार्डमा आफ्नो वार्ड काङ्ग्रेसको वार्ड पनि जिताए र त्यही मेयरलाई जुन जितेको मेयर भन्दा डबल मत दुगुना मत हामी त्यो मेयरलाई दिएको थियौँ। अब यदि पाइदिएको भए झन् तपाईको त्यो मत भन्दा बढी ल्याउने थियो होला कि। भरे पछाडि यहाँले टिकट पाइदिएको भए जित्ने सम्भावना प्रबल थियो भन्ने तपाईको भनाइ हो, मेरो विचार है सर। यदि एउटा अलिकति जनताले यहाँलाई हेरिरहँदाखेरि यतिखेर विश्वदेखि हरेक नेपालबाट तपाईँको अन्तर्वार्ता हेर्दै हुनुहुन्छ होइन, यहाँकै रामगोपालपुर नगरपालिकाबाट पनि धेरै सरोकारवाला निकाय तपाईँसँग को अन्तर्वार्ता हेरिरहनु भएको छ भने एउटा कुरा भनिदिनुहोस् त सर, यहाँले मेयरको आकाङ्क्षी हुने इच्छा चाहिँ किन राख्नु भएको थियो? के थियो त्यो अवस्था जुन तपाईँलाई त्यो मेयरको आकाङ्क्षी बनायो त्यतिखेर? मैले अहिले देशको स्थिति हेर्दाखेरि मैले धेरै ठाउँमा अब काम गर्ने जबसम्म मौका पाउँदैन भने काम कसरी गर्ने हो, अनि मैले मेयरदेखि नै सुरु गरौँ र यस्तो काम गरौँ जसले गर्दा मेरो र मेरो पार्टीको छाप यस किसिमले आओस् कि मैले काम गर्दाखेरि यो नगरपालिका फेरि रिपिटेसन माने जितोस् र यो प्रदेश पनि जितोस् र यो नमुनाको रूपमा र यो के भन्छ संसदीय क्षेत्र पनि जितोस् र एक्जाम्पलको रूपमा बनोस् कि फलानो पार्टीको मेयर जित्दाखेरि र यस किसिमले काम गरेको छ, त्यसकारण अरू क्षेत्र माने अरू नगरपालिका पनि अरू पालि माने जितोस् भन्ने मेरो महत्त्वाकांक्षा थियो, मेरो इच्छा थियो। तर अब त्यसरी भयो। फेरि निर्वाचन त अब आउँदैछ, अब त एकदम समय छुट्टिँदो छ अहिलेका जनप्रतिनिधि वर्तमान जनप्रतिनिधिहरूको। अब निर्वाचन आइरहँदाखेरि चाहिँ अब के छ त, यहाँले हिजोको अवस्थामा आकाङ्क्षी हुँदाहुँदै टिकट नपाएको अवस्था, अब चाहिँ के छ त यहाँले टिकट पाउने सम्भावना र लड्ने सम्भावना त चुनावमा? अब हेर्नुहोस्, टिकट पाउने इच्छा झन् त्यो भन्दा बढी यसपालि तीव्र बनेको छ किनकि कम्युनिस्ट सरकारले त्यहाँ कम्युनिस्टको माने माओवादीको सरकार छन्, मेयर माओवादीको जितेछ, मेयर उपमेयर। अब त्यहाँ मेरो इच्छा छ कि त्यहाँ यदि काङ्ग्रेसले जुनसुकै स्थितिमा जित्नु पर्ने, किनकि मेयर यदि जित्यो भने अब त्यहाँको सरकार त काङ्ग्रेसको ह्यान्डओभरमा हुन्छ नि त, त्यसले गर्दा र काङ्ग्रेसले यस किसिमले काम गरोस् और काङ्ग्रेस मलाई टिकट दियोस्। यदि मलाई टिकट दियो भने म प्रत्येक क्षेत्रमा यस किसिमले, चाहे वो शिक्षाको क्षेत्र होस्, चाहे स्वास्थ्यको क्षेत्र होस्, चाहे यातायातको क्षेत्र होस्, तपाईको त्यहाँ कृषि प्रधान रूपमा त्यो नगरपालिका छ, सिंचाइको पनि हुन्छ, सिंचाइ अन्तर्गत जति पढ्ने हुन्छ नि, मैले यस किसिमले काम गरौँ जसले त्यहाँको जनतामा र आम पब्लिकमा यस किसिमले प्रभाव परोस् कि भोलिको लागि नेपाली कांग्रेस र मैले पनि मेयरबाट भोलि विधायक, भोलि तपाईको एमपी को अवसर पाउने सम्भावना रहोस्। त्यो रामगोपालपुरको वर्तमान अवस्था के छ सर अहिले? हुन त त्यहाँनिर अधिकांश वडा अध्यक्षहरू नेपाली कांग्रेसबाटै प्रतिनिधित्व गर्नुभएको छ, विजय हुनुभएको छ होइन। वर्तमान अवस्थामा यहाँले रामगोपालपुरको चाहिँ विकासको अवस्थालाई कसरी मूल्याङ्कन गर्नुभएको छ? मैले त्यहाँको स्थिति हेर्दाखेरि जुन किसिमको त्यहाँको नेपाली कांग्रेसको 9 वटा त्यहाँ वाडा छन्, 9 वटा वाडामा तपाईको 5 वटा वाडा अध्यक्ष नेपाली कांग्रेसको छ, जसमा तपाईको 3 वटा वाडा पूर्ण रूपेण बहुमतमा छन्, 2 वटा वाडा अध्यक्ष अल्पमतमा छन्, 3 र 4 अल्पमतमा छन् र मेरो वाडा 2 नम्बर हो, पूर्ण बहुमतमा छ, 5 के 5 माने जितेछ, 9 नम्बर त्यस्तै हो,
6 नम्बर पनि त्यस्तै हो। त्यसले गर्दा अब त्यहाँ के छ भने तपाईको त्यहाँको मेयर साहब, अब मेयरै भन्नु पर्यो, मेयर भनेको प्रत्येक जनताको मेयर हुन्छ। कुनै एउटा वार्डको एउटा पार्टीको जितिसकेपछि त्यो आम जनताको हुन्छ, सार्वजनिक पदमा बसेपछि। हजुर। अनि सार्वजनिक पदमा बसिसकेपछि उले आफू बजेट अहिले विवादमा त्यहाँ छ, तपाईको अदालतसम्म पनि गइसकेका छन्। उसको जुन काम जस्तो कि सिँचाइमा करोडौं रुपियाँको भ्रष्टाचारी जस्तो माने बुझिएको छ। अब मैले प्रमाण सहित अब सुनेको छु मैले, अब मैले त्यहाँ कमिनेटको पनि मान्छे होइन, तर त्यहाँ अहिलेको स्थितिमा जुन किसिमले कर उठाइराखेका छन् स्थानीय सरकारले चाहे केन्द्र सरकारले, त्यो करको लगानी, त्यो करको पैसा कहाँ गयो थाहा छैन, अरू पैसा आयो कहाँ गयो त्यो पनि थाहा छैन, सिँचाइ के भयो त्यो पनि थाहा छैन। जबकि मैले अगाडि पनि भनेको थिएँ त्यहाँ तपाईको कृषि प्रधान त्यो नगरपालिका हो, कृषिमा भर पर्ने त्यहाँको, र कृषिमा तपाईको कतै सिँचाइको व्यवस्था छैन। अहिले यदि सिँचाइ भइदिएको भए धान हुने थियो, मकै हुने थियो, गहुँ काटेर, त्यो कतै छैन। तपाईँ गएर हेर्नुहोस्, पहिला कुरा त्यो भयो। त्यसपछि अब मैले त्यहाँको स्थिति माने सुनेको छु, त्यहाँ भ्रष्टाचारीको रूपमा अनाधुन भ्रष्टाचारी भइराखेको छ। तपाईको कुनै जस्तो कि सिँचाइको करोड रुपियाँ भएको छ मैले सुनेको छु, तर त्यहाँ अब कतिको भनौँ अलिकति पनि स्थिति त्यहाँ सिँचाइको स्थिति राम्रो छ। कृषकहरूको समस्यामै छ, समस्यै छ। यातायातको कुरा लिउँ, अब उसको आफ्नो वार्डमा होला मेयरको, उसको आफ्नो पार्टीको वार्डमा होला, तर अरू वार्डमा मैले हेर्दाखेरि त्यस्तो यातायातको पनि त्यस्तै छ। माने नयाँ कुराहरू त्यस्तो जुन नेपाल सरकारको अब सर्कुलर अनुकूल पर्छ त्यो माने मात्रै होला। सर, तर जनप्रतिनिधिहरूले त भनिरहेका छन् नि हामीले काम गरेका छौँ, विपक्षीले नदेखेको मात्रै हो, आलोचना मात्रै हामीले सहनुपर्छ विपक्षीबाट, कहिले हामीले राम्रो काम गर्दा पनि जस पाउँदैनौँ भनेर भन्नुहुन्छ उहाँहरू त। होइन, भनेर भएन नि। तपाईँले अहिलेको स्थितिमा वाडा अध्यक्ष मानौँ नेपाली काङ्ग्रेसको 5 वटा वाडा छ, अरू बेला छोडिदिनुहोस्, यो तपाईँको अहिले त्यहाँको केस अदालततिर पनि गइसक्यो। अदालतमा किन गयो? एउटा वाडा अध्यक्ष पनि जनप्रतिनिधि हो नि त। अनि त्यो वाडाले 10 लाख रुपियाँले के गर्न अहिलेको समयमा के गर्न सक्छ र? तपाईँले माने 10 लाख माने के भन्छ 10 लाख रकम विनियोजन गर्ने एउटा वाडा अध्यक्षलाई तपाईँ करोडौं ह्यान्डल गर्ने, आखिर तपाईँ पनि त्यही वार्डमा गर्ने हो नि त, त्यही नगरपालिकाभित्र गर्ने हो नि त, अनि वाडा पनि त्यही गर्ने हो नि त। अनि तपाईँलाई किन माने शङ्का लाग्यो वाडालाई बजेट नदिनलाई? तपाईँ 10 लाख 15 लाख 20 लाखमा वाडा सञ्चालन अहिलेको स्थितिमा हुन्छ? यहाँको वाडालाई करोड रुपियाँ चाहियो नि त। यहाँको भनाइ अनुसार जहाँ विकास गरे पनि रामगोपालपुर भित्र विकास हुन्छ नि त। त्यसरी हुनुपर्ने हो नि त। अनि पावरलाई तपाईँ बजेटलाई अर्थलाई सबै आफ्नो हातमा लिने हो। तपाईँ जनतालाई मात्रै तपाईँले प्रतिनिधित्व माने भोट हालेर जिताएको छैन नि। त्यहाँ वाडामा पनि 5 जना छ, स्थानीय लेभललाई थाहा छ मेरो गाउँमा के समस्या छ, मलाई थाहा हुनुपर्ने हो नि त। भनाइको मतलब त्यहाँको वाडा अध्यक्षलाई थाहा हुन्छ नि, त्यहाँको प्रतिनिधिलाई थाहा हुन्छ नि त मेरो गाउँमा सिँचाइको कहाँसम्म समस्या छ, पुलको कहाँ समस्या छ, वार्ड यातायातको कहाँ समस्या छ। तपाईँ त्यहाँ रामगोपालपुर माने बसेर के छ भने टेङ्गरको थाहा हुँदैन नि। यदि त्यस्तै छ भने वाडा अध्यक्ष किन चाहियो? वाडा प्रतिनिधि किन गर्नु? जुन ठाउँको उसलाई त्यो अवस्था थाहा हुन्छ, त्यो अवस्था थाहा हुन्छ नि। अनि त्यो नगरेर तपाईँले आफ्नो हातमा सबै थोक लिन मिल्दैन नि। त्यसले गर्दा यदि त्यस्तो भएको छैन भने तपाईँ अहिले त्यहाँको के छ भने बुक लिस्ट के छ हुन्छ नि त। अब मैले त्यहाँ पदमा त बस्या छैन, के भन्छ, अनि त्यो हेर्नुहोस् अनि थाहा हुन्छ। मेरो वार्डको मैले सुनेको हो 10 लाख रुपियाँ
विनियोजन गरेको हो। 10 लाखमा के हुन्छ र अहिलेको स्थितिमा? त्यस्तै स्थिति त्यहाँ नगर प्रमुखले माने गरेको। यदि त्यसरी गरेको छ भने प्रत्यक्ष रूपमा त्यसको नगर प्रमुखको त्यहाँको लागि, त्यो वाडाको लागि र काङ्ग्रेसको प्रति सोच राम्रो छैन, बुझ्नुपर्छ। मेरो बुझाइ, तपाईँको बुझाइ त्यो हो। सर, अब अन्तिममा छौँ। जाँदै सुन्दरनेपाल.com युट्युब मार्फत तपाईँको अन्तर्वार्ता विश्वको 50 भन्दा बढी देश, त्यसै गरी नेपाल अधिराज्यभरि केन्द्र सरकार, प्रदेश, स्थानीय तहका स्थानीय सरकार, त्यसै गरी सरकारवाला निकाय, रामगोपालपुरका सम्पूर्ण जनताले यतिखेर तपाईँसँगका अन्तर्वार्ता हेरिरहँदाखेरि उहाँहरूलाई अन्तिममा जनतालाई भन्नुपर्ने कुरा केही छ भने प्लिज भन्न सक्नुहुन्छ। मैले भन्नुपर्ने कुरा के छ भने त्यहाँको स्थानीय साथीहरूले, आम जनताले आउँदो यदि चुनाव भयो भने त्यस्तो पार्टीलाई दिनुपर्ने हो जुन कि मलाई केन्द्रसँग मतलब हुँदैन, स्थानीय सरकारको मतलब मलाई स्थानीय लेभलमा बस्नुपर्ने हुन्छ। त्यहाँको विकास कसरी हुने हो, चाहे ऊ शिक्षा क्षेत्रमा होस्, शिक्षाको प्रगति मलाई बाहिर जानु नपरोस्, त्यस्तो शिक्षा त्यहाँ हुनुपर्ने हो। यातायातको लागि मलाई कुनै किसिमको अप्ठ्यारो नहोस्, मेरो घरमा यातायात हुनुपर्ने हो। स्वास्थ्यको स्थिति मलाई स्वास्थ्यको स्थितिमा बाहिर नजानु पर्ने होस्, मेरो नगरपालिकाभित्र हुनुपर्ने हो। त्यस्तो स्थिति र सिँचाइ किसानको लागि त जस्तो कि कोल्ड स्टोरको आवश्यकता, मलाई यदि कुनै सामान यदि उत्पादन गरे पनि त्यसको सेलिङ भएन भने, मार्केट यदि सम्म पुग्न सकेन भने, तबसम्मको लागि नाश नहोस् भने कोल्ड स्टोर जस्तो चिजहरू पनि त्यहाँ उपलब्ध हुनुपर्ने हो। त्यो हाम्रो नगरपालिकाको भित्र गर्ने नेपाली काङ्ग्रेसले नै हो, किनकि त्यहाँको कम्युनिस्ट सरकार माओवादीलाई हामीले हेरिसकेछौँ र केन्द्र सरकारमा पनि कम्युनिस्टलाई हेरिसक्यौँ, एमालेलाई। अहिलेको स्थिति र अहिलेको चाहना पनि नेपाली काङ्ग्रेस हो र जुन साथी बुझ्या छैन त्यो साथीलाई पनि म भन्न चाहन्छु कि यस्तो विकासशील पार्टी र व्यक्तिलाई नै भोट दियोस्, बुझेर सम्झेर, कुनै लोभ लालचमा नपरेर र नेपाली काङ्ग्रेसलाई नै त्यहाँ जिताउँ भने तपाईँको भनाइ हो। हस् सर, यहाँले सुन्दरनेपाल.com-मा आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। यो जटिल अवस्थामा पनि यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। ल तपाईँलाई पनि धन्यवाद। दर्शकहरू, विशेष त सुन्दरनेपाल.com-मा मैले यो अन्तर्वार्ता तयार गरिरहँदाखेरि मास्क, सेनिटाइजर लगायत 2 मिटरभन्दा बढीको दूरीमा रहेर यो अन्तर्वार्ता तयार गरिरहेको छु। कोरोना सङ्क्रमण नेपालमा बढिरहेको अवस्था छ, सङ्क्रमित पनि बढिरहेका छन्, मृत्युदर पनि बढिरहँदा वास्तवमा सचेत हुनुपर्ने र सरकारले लागू गरेको निषेधाज्ञालाई पालना गर्नुपर्ने अवस्था यतिखेर देखिएको छ भन्दै सुन्दरनेपाल.com-बाट यतिखेर भने पवन घिमिरे बिदा माग्न चाहन्छ। हवस् त, धन्यवाद।